नमस्कार, समय दर्पण हेरेर बस्नु हुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। हेर्नुहोस् खबर विस्तारमा। श्रद्धाञ्जली अर्पण है। कमरेड के सुब्बा माइक्रोस्कोप स्टेट बस्तीको निवासी, दिनाङ 20 अप्रेल 1922 दिन साँझ 8:30 बजे निधन हुनुभयो। उहाँको जन्म 1945 नोभेम्बर 15 नोभेम्बर 2 तारिक जन्मिनु भएको थियो। उहाँलाई सिपिआरएम केन्द्रीय कमिटीद्वारा श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँ सिपिआरएमका एकजना संस्थापक सदस्य हुनुहुन्थ्यो। उहाँले पार्टीलाई तन मन धन सहर्ष सहयोग पुर्याउनु भएको थियो। उहाँ एक वरिष्ठ सामाजिक कार्यकर्ता पनि थिए। उहाँले गाउँ समाज जातिलाई लिएर ठुलो योगदान पुर्याउनु भएको छ, पुर्याइरहेको थिए। उहाँले गाउँ समाजको निम्ति मन्दिर निर्माणको कार्य, गाउँभित्र जाने बाटोको कार्य काम गरे, अनि बस्ती गाउँ कोअपरेटिभ सोसाइटी ब्याङ्क जो अहिले छ यहाँ है भित्राउनुमा पनि उहाँको प्रमुख भूमिका निभाउनु भएको थियो। कमरेड सुब्बाले समाज सञ्चालनमा पनि भरपूर सहयोगहरू गरेका थिए, विकासमा पनि प्रमुख भूमिका निभाएका हुन्। र कमरेड बिएस सुब्बाले 1970 सालमा म्याट्रिक उत्तीर्ण गर्नुभयो, साथै बिटी पनि पास गर्नुभएपछि उहाँले प्रथम शिक्षक नियुक्ति लिएर मार्गेस्टो चिया बगानको बाँसगारी प्राथमिक पाठशालामा कार्य आरम्भ गर्नुभयो। उक्त कार्य अवधि पश्चात बस्ती गाउँ प्राथमिक पाठशालामा सरुवा भई आएर उहाँ प्रधान शिक्षकको रूपमा कार्यरत हुनुहुन्थ्यो र वहीँ नै उहाँ अवकाश प्राप्त गर्नुभयो। उहाँको कार्यकालमा यो पाठशाला जिल्लाभरिकै एउटा नमुना पाठशाला बनाएको थियो। मार्गेष्ट उच्चतर विद्यालयको संस्थापक सदस्य साथै प्रथम सञ्चालक समितिको सचिव पनि कोषाध्यक्ष हुनुहुन्थ्यो। उहाँको सचिव कार्यकालमा नै पाठशालाले पहिलो सरकारी मान्यता रिकग्नाइज पाएको थियो। उहाँले यति मात्र नभएर बस्ती गाउँ भानु पुस्तकालयको सभापतिको भार पनि ग्रहण गर्नुभएको थियो। एक समय पार्टीको श्रमिक एकाइको प्रमुख प्रतिनिधिको रूपमा स्थानीय तहमा खट्नु भएको थियो भने वर्तमान दार्जिलिङ तराई डुवर्स चियाकमान मजदुर युनियनका केन्द्रीय समितिका सभापति साथै एआइटियुसीका प्रमुख सल्लाहकार पनि हुनुहुन्थ्यो। स्वर्गीय बिएस सुब्बा मार्क्सवाद लेनिनवादका सैद्धान्तिक पक्षधर थिए अनि जातिको आत्मनिर्णयको अधिकारको राइट टु सेल्फ डिटर्मिनेसनको समर्थक पनि थिए र उहाँको चिर आत्माले शान्ति पाउन् भन्दै इन्कलाब जिन्दाबाद, कमरेड बिएस सुब्बा जिन्दाबाद, कमरेड बिएस सुब्बा जिन्दाबाद, कमरेड बिएस सुब्बा। ब्रिज प्रदान गर्नुहुन्छ हाम्रा वरिष्ठ हाम्रा आरबी सर। ब्रिज यहाँले प्रदान चढाउँदै गर्नु अब के छ। ट्रेड युनियनका सेक्रेटरी हुनुहुन्छ, बेसर सभापति हुनुहुन्थ्यो र उहाँबाट प्रदान गर्दै हुनुहुन्छ र यसरी नै हाम्रा महासचिव नर्बु लामा उहाँले पनि उहाँको सभामाथि खदा अर्पण गर्दै हुनुहुन्छ। यसरी नै हाम्रा प्रवक्ता अरुण घतानीजी उहाँले पनि खदा अर्पण गर्दै हुनुहुन्छ। हाम्रो शेखर छेत्री केन्द्रीय कमिटी मेम्बर, सुनिल राई ट्रेड युनियनका सहसचिव, उद्धव खनाल दार्जिलिङ आञ्चलिकका सचिव, केन्द्रीय कमिटी मेम्बर, र सम्पूर्ण केन्द्रीय कमिटीका साथीहरू, सीमा घिसिङ, राजु मक्तान, रमेश राय जिलाराम, हाम्रो रमेश खाती, शेसाङ तामाङ सदा फाल्टो हिसाबमा ल्याउनु भएको छ, त्यो पनि हामी प्रदान गरिदिने हामी हार्दिक निवेदन गर्दछौँ। हजुर, र यसरी नै है तपाईँहरू अघिदेखि नै आएर यहाँनिर बेसरको अन्तिम हाम्रो एउटा उयो छ श्रद्धाञ्जली पत्र
यहाँलाई हाम्रो शरद विश्व डीआरवाईका एकजना कर्मठ साथी र मागडचोक महापरिषद सदस्य मागडचोक टी गार्डनका मजदुर संगठनका सचिव उहाँले पढेर सुनाउँदै हुनुहुन्छ श्रद्धांजली अर्पण है कमरेड के सुब्बा मागडचोक टी स्टेट बस्तीको निवासी दिनाङ 20 अप्रैल 1922 को दिन साँझ 8:30 बजे निधन हुनुभयो। उहाँको जन्म 1945 नोभेम्बर 15 नोभेम्बर 2 तारिख जन्मिनु भएको थियो। उहाँलाई सिपिआरएम केन्द्रीय कमिटीद्वारा श्रद्धांजली अर्पण गर्दछौँ। उहाँ सिपिआरएम का एकजना संस्थापक सदस्य हुनुहुन्थ्यो। उहाँले पार्टीलाई तन मन धन सहर्ष सहयोग पुर्याउनु भएको थियो। उहाँ एक वरिष्ठ सामाजिक कार्यकर्ता पनि थिए। उहाँले गाउँ समाज जातिलाई लिएर ठुलो योगदान पुर्याउनु भएको छ पुर्याइरहेको थिए। उहाँले गाउँ समाजको निम्ति कार्यक्रम सानो यो हामी जति पनि हाम्रा सदस्यहरू छन् उहाँलाई हामीले गर्दै आएको हाम्रो यो परम्परा नै भनौँ एउटा र आज हामी यहाँलाई श्रद्धाञ्जली गर्न गइरहेको छौँ। बिएस सरलाई उहाँ कम्युनिस्ट पार्टीको बहुतै पुरानो मेम्बर हुनुहुन्छ। सिपिएमदेखि लिएर यता सिपिआरएमको 1996 गठन भए यतादेखि नै यहाँ सक्रिय सदस्य हुनुहुन्थ्यो। त्यस्तो आन्दोलनमा पनि उहाँ बरु घर छाडेर जानुभयो। उहाँलाई एउटा साङ्घातिक हमलासम्म भयो, ज्यानको खतरासम्म भयो र पनि पार्टी छोड्नु भएन। आफ्नो पार्टी आफ्नो गोर्खा जातिको बासभूमिको निम्ति मृत्यु पर्यन्त लडिरहनु भयो है। र यसमा हामी तामाकपा सेन्ट्रल कमिटी मार्फत आज उहाँलाई प्रथमत हामी सिपिआरएमको झन्डा प्रदान गर्न गइरहेका छौँ र यहाँ हाम्रा सरहरूमा हाम्रो आरपी सर, पाखरिन सर जो चाहिँ एकदम ठिक ट्याङ्क सिपिआरएमको अनि हाम्रा नर्बु दाजु महासचिव, हाम्रो अरुण घतनीजी प्रवक्ता, यहाँ चारजनाले चाहिँ आज हाम्रो सरलाई झन्डा प्रदान गर्दै हुनुहुन्छ। यहाँहरू चारजना यहाँ आएर हार्दिक केबी सर भन्छ केबी सर पनि सुब्बा हामी पुरा गर्छौ।